नमस्कार। नेपाली राजनीतिमा अहिले नयाँ संविधान 2072 बमोजिम प्रदेश र संघीय व्यवस्थापिकाको प्रतिनिधि सभाको निर्वाचन हुनुपर्ने चर्चा बढी चल्नुपर्नेमा पुरानै व्यवस्था बमोजिम 240 निर्वाचन क्षेत्रको निर्वाचन गर्ने चर्चा चलिरहेको छ। केही पार्टीहरूले आधिकारिक रूपमा विज्ञप्ति निकालेर यो हुँदैन भनिरहेका छन्। संविधानलाई कार्यान्वयन गर्ने, संविधानलाई क्रियाशील बनाउने दुईटा निर्वाचन यदि साँच्चै गर्ने हो भने 240 निर्वाचन क्षेत्रको कुरै गर्न मिल्दैन। तर राजनीतिक दलहरूबीच कहाँबाट यो विषयले प्रवेश पायो र अहिले घनीभूत रूपमा नयाँ निर्वाचन प्रदेशको र संघीय व्यवस्थापिकाको निर्वाचनमा लाग्नुपर्ने समयमा यो चर्चा चलिरहेको छ। यो किन आयो र माघ 7 गते भित्रको हामीले कार्यक्रम सम्भाषमा पटक पटक भनिरहेका छौँ। माघ 7 गते भने पनि मङ्सिर 15 गते भन्दा उता निर्वाचन हुनै सक्दैन हाम्रो देशमा भौगोलिक अनुकूलता र मौसमी अनुकूलताको कारणले गर्दा। त्यसकारण यो समयभित्र मङ्सिर 15 गते भित्र निर्वाचन गर्नको लागि निर्वाचन आयोगले भनेका कानुनको कुरा, निर्वाचन क्षेत्र निर्धारणको कुरा राजनीतिक दलहरूले सरकारले निर्णय गरेर दिन सकिरहेको छैन। यसले कति अल्मल ल्याइरहेको छ र समग्रमा हामी निर्वाचन कार्यान्वयनको प्रसङ्गमा कहाँ छौँ र बेला बेलामा उठ्ने गर्छ माघ 7 गते व्यवस्थापिका संसद डिजल्भ हुन्छ, त्यसपछि के हुन्छ, अथवा होइन माघ 7 गते व्यवस्थापिका संसदको म्याद थपिन्छ भन्ने खालको कुरा पनि गर्ने गरिएको छ राजनीतिक दलको नेतृत्वबाट। आजको सम्भाषमा हामी तपाईँसँग प्रत्यक्ष सरोकार राख्ने यिनै विषयमा छलफल गर्दैछौँ। सबभन्दा पहिला कुराको सुरुवात गरौँ। यो 240 निर्वाचन क्षेत्रको निर्वाचन गर्ने भन्ने कुरा कहाँबाट आयो? नारायणजी, प्रधानमन्त्रीले भन्नुभयो, प्रस्ताव गर्नुभयो बालुवाटारमा 3 दलको बैठकमा, अनि यो 240 निर्वाचन क्षेत्रको निर्वाचन गर्ने कुरा आयो भनेर बाहिर सर र मिडियामा आयो। यो आयो कहाँबाट? हामीले के सुधार गर्ने ठाउँहरू छन्, सुधार गर्न सकिन्छ भन्ने एउटा थटहरू, यो विचार आउनु, कुरा निक्लिनु, एउटा आइडियाको रूपमा कहीँ फ्लोट हुनु, यो कुनै तपाईँको चाहिँ नराम्रो कुरा होइन। किनकि हामी त यो एउटा लर्निङ कर्ममा छौँ। अब यो नै बडो पवित्र हो त्यो संविधानका प्रत्येक धारा धारा कहीँ केही छुनै पाइँदैन, बोल्नै पाइँदैन भन्ने कुरा त हुँदैन। कुरा निस्केकै हो होइन, कुरा म त अब निस्किँदाखेरि त थिइनँ होइन, तर मैले बाहिर सुनेको। तर मेरो भनाइ हामी त अहिले फर्स्ट फेजमा छौँ संविधानको। तर फर्स्ट फेजमा हुँदाखेरि त झन् संविधान कार्यान्वयन गर्नु होइन। त्यसैले अब अझै पनि थुप्रो चुनौतीहरूको माझमा विभिन्न विकल्पहरू, आखिरी तपाईँको चाहिँ राजनीति भनेको विकल्पहरूको चोइस मध्ये बेस्ट विकल्प छान्ने नै हो होइन। तर संविधान यसको अर्थ कि प्रधानमन्त्रीजीले पनि यो गरौँ भन्ने हिसाबले होइन कि विभिन्न थटहरू आइरहँदाखेरि, विभिन्न सिनारियो जस्तो जनसङ्ख्याको आधारमा चाहिँ क्षेत्र निर्धारण गर्ने कुरा गर्दाखेरि यसले पो गर्न सक्छ कि अर्को विकल्प के हुनसक्छ भन्ने एउटा यसरी गरौँ। जस्तै तपाईँ चाहिँ त्यसो भए यसलाई एक्सेप्ट गर्नुहुन्छ? यसलाई मैले यो व्यक्तिगत रूपमा एउटा थट हो, यो एउटा विचारको रूपमा बहस गर्दा कसरी आउँछ? जुन संविधानको बाहिर गएर गर्ने विचार राजनीतिक नेतृत्वले कसरी लिन्छ भन्ने प्रश्न। होइन, संविधान त यो त फ्लेक्सिबल डकुमेन्ट हो, चाहिँ संविधान रिजिड होइन, हुँदैन। त्यसकारण हामीले त अनुभवबाट यो फेरि यो आउँदाखेरि यो नै एकदम उहाँले एकदम प्रस्तावको रूपमा ल्याएको हुनुपर्छ भन्ने हिसाबले होइन होला। म उहाँलाई शङ्काको फाइदा दिँदै के भन्न चाहन्छु भने एउटा थटको रूपमा काहीँ निक्ल्यो होला। प्रदीपजी, तपाईँहरूले त हिजो भर्खर स्थायी कमिटीको बैठक बसेर निर्णय नै पनि गर्नुभएको छ। उहाँले त घुमाउरो पारामा हो कि जस्तो पनि कुरा गर्नुभयो, जुन मलाई चाहिँ पर्सनल्ली भन्ने हो भने संविधान विपरीतै लागिरहेछ। तपाईँहरूको निर्णय के हो? 3टा हिसाबले यो एकदमै अनुचित प्रस्ताव हो। प्रधानमन्त्रीले के आशयले प्रस्ताव प्रस्तुत गर्नुभयो थाहा छैन। 3 दलको बैठकमा उहाँले ल्याउनु भएको हो। पहिलो, यो संविधानको मर्म विपरीत छ, त्यस अर्थमा असंवैधानिक छ। दोस्रो, यो जनताको भावना विपरीत छ। ठुलो संसद, ठुलो सरकार, यी प्रत्येक विषयहरू आलोचनाका विषय भएका छन्। किनभने ठुलो संसद बनाउनु, ठुलो सरकार बनाउनुको अर्थ जनताको करको एक किसिमले दुरुपयोग हुनु हो। त्यस हिसाबले यो जनताको भावना विपरीत छ। र तेस्रो र सर्वोपरि कुरा के हो भनेदेखि यसले निर्वाचनलाई झन् बढी अन्यलमा पुर्याउँछ। निर्वाचन क्षेत्र निर्धारण आयोग सम्बन्धी ऐन पारित भएको 2 महिनाभन्दा बढी भइसक्यो। यतिन्जेल निर्वाचन क्षेत्र निर्धारण आयोग बनेर त्यसले त प्रतिवेदन दिइसक्नु पर्थ्यो। निर्वाचन आयोगले सरकारलाई साउन 15 भित्र हामीलाई चाहिँ रिपोर्ट चाहियो भनेको छ। यसले त विषयान्तरहरू गर्यो र अनावश्यक बहसमा मुलुकलाई चाहिँ अल्झाइदिने काम गर्यो। त्यसपछि एकदमै अनुचित हो। हामीले हिजो स्थायी कमिटी बैठकबाट निकै सिरियसली सरकारले अप्रत्यक्ष रूपले लिएर आएको प्रस्ताव चाहिँ यो गलत छ, यो हानिकारक छ, जनताको भावना विपरीत छ। त्यसो भएको हुनाले अविलम्ब
165 निर्वाचन क्षेत्र र त्यसको 2 गुणा बढी 330 प्रदेशसभाको निर्वाचन क्षेत्र निर्धारण गर्नको लागि चाहिँ निर्वाचन क्षेत्र निर्धारण आयोग तत्काल गठन गर्नको निम्ति हामीले माग गरेका छौँ। वर्षमानजी, तपाईँहरूको पार्टीले चाहिँ यसलाई के भनिरहेको छ? यो चाहिँ औपचारिक प्रस्ताव होइन, अनौपचारिक भएको हुनाले हामी अनौपचारिक नै छलफल गरेका छौँ र हामी अहिलेको निर्वाचन प्रणाली निश्चित सिद्धान्तमा आधारित छ। एउटा कुरो के भने यसमा 60-40 छ। 60 प्रत्यक्ष अथवा पहिलो हुने निर्वाचित हुने, 40% समावेशी छ। त्यसै गरी चाहिँ यो चाहिँ सानो बनाउने, प्रदेशहरूमा पनि प्रतिनिधि सभा अथवा चाहिँ संसद हुने भएको हुनाले केन्द्रको सानो हुन्छ सङ्घको भन्ने सिद्धान्तमा छ। यो दुईटा सिद्धान्त मिचिनु हुँदैन, एउटा कुरा हाम्रो। दोस्रो कुरो चाहिँ जस्तै हामीले छलफल गरेको निर्वाचन समयमै गर्ने, संविधानले निर्धारित गरेको समयमा निर्वाचन गर्ने कुरो कहीँ पनि सम्झौता हुनु हुँदैन। यो दुईटा कुरोमा बसेर हामीले आफ्नो धारणा सार्वजनिक गरेका छौँ। अनौपचारिक हो, हामीले अनौपचारिक रूपले के भनेका छौँ भने यो सिद्धान्त मिचिनु हुँदैन, निर्वाचनमा सम्झौता हुँदैन र छलफलहरू हुन्छन्। यो हो। अब छलफल कसरी आएको थियो भन्दा प्रधानमन्त्री बैठकमै हुनुहुन्थ्यो होला, कहाँबाट कसले निकाल्यो? होइन, बैठकमा को थियो भन्ने भन्दा पनि कस्तो थियो भने यो चाहिँ अब जस्तै अहिले मधेसलाई चाहिँ अहिले पनि संविधान संशोधन लगायतमा समस्या भइरहेछ, सीमाङ्कनमै मतभेद छ, उहाँहरू असन्तुष्टि सीमाङ्कनमै छ। हामी मेजर 3 पार्टी त यसमा मोटामोटी मानेको हो। सीमाङ्कन सम्बन्धी संशोधन प्रस्ताव गएर पनि फेरि फिर्ता लिनु पर्यो, आयोग गठन गर्ने कुरो चल्दैछ। अब हामीलाई माघ 7 गतिभित्र बाँकी 2वटा तहको निर्वाचन गर्नु छ भन्दा अब यो सीमाङ्कनको पनि धेरै चाहिँ जस्तै झमेलामा फस्नु नपर्ने भइरहेको 240 पो सजिलो हुन्छ कि भन्दै भन्दै लिडरहरूले त फेरि उपाय त खोज्ने कुरो भइहाल्यो। 240 को चाहिँ पो सजिलो हुन्छ कि भनेर राजपा लगायतका मोर्चासँग प्रधानमन्त्रीको तर्फबाट अनौपचारिक कुरो गर्दा उहाँहरूको सकारात्मक मुद देखा पर्यो राजपाको। अनि यतातिर चाहिँ जस्तै प्रधानमन्त्रीको तर्फबाट अनौपचारिक एमालेका अध्यक्ष लगायत नेताहरूसँग कुरो गर्दा यो 240 बारे सोध्न सकिन्छ, तर यसलाई पहिलो हुने निर्वाचित यहाँको समानुपातिकलाई सङ्घमा लाने, के अरे राष्ट्रिय सभामा लाने भन्ने आइसकेपछि अब राजपा पनि अलिकति सकारात्मक। हामी कहाँ झस्क्यौँ भने यो त मिश्रित निर्वाचन प्रणाली पो मास्ने ढङ्गले आएको रहेछ भने हामी पनि झस्क्यौँ। यता चाहिँ कङ्ग्रेसलाई चाहिँ समस्या समाधानको हिसाबले ठिकै जस्तो लागिरह्यो, एमालेलाई पनि अहिले ठुलो पार्टी भइरहेको 240% राख्दा यहाँ मेजोरिटी पनि आउँछ भने थोरै ठिकै लाग्ने जस्तो हुने भइहाल्यो। त्यसैले यो अनौपचारिक हो। यसलाई अनौपचारिकलाई धेरै ठुलो चाहिँ हङ्गामा गराएर कसैको नियतमाथि बहस गर्नु त्यति राम्रो जस्तो लाग्दैन। यो हामी मिश्रित निर्वाचन प्रणालीमा छौँ र हामीले सानो संसदको परिकल्पना गरेका छौँ र अहिलेका मतभेदहरूलाई धेरै पार्टीहरूले सकेसम्म फेरि अर्को मतभेदमा नफस्ने गरी समयमै निर्वाचन हुने खालको भयो भने छलफलै गर्न नसकिन त होइन, यो अपराध नै होइन। तर अहिले हाम्रो पार्टीको धारणा भन्नुहुन्छ भने अहिले संविधानले जे व्यवस्था गरेको छ संविधान कार्यान्वयन गरौँ, संविधान कार्यान्वयन गर्दै गर्दा समस्याहरू आयो भने सोध्दै गरौँ, परिमार्जन गरौँ, किन कुनै पनि सिस्टम आफैमा पूर्ण हुँदैन भन्ने हाम्रो धारणा। अब एउटा त्यसो भए यो टेबलबाट यो बहसलाई सिद्ध्याउन सकिन्छ। अब हामी 240 पट्टि जाँदैनौँ, किनभने नेकपा एमाले विज्ञप्ति जारी गरेर लिखित रूपमा भनिसकेपछि त अब नेकपा एमाले त यो धारणा राख्दैन होला। अघिको त्यो कताबाट कुरा पनि हुँदै थियो नि, टाउको केपीएलले यसो हल्लाउनु हो अनि भयो भन्ने खालको कुरा पनि आउँदै थियो। उहाँहरूले लिखित रूपमा विज्ञप्ति निकालिसक्नुभयो, तपाईँहरूले सैद्धान्तिक असहमति भनिराख्नु भएको छ, उहाँहरूले छलफल गर्न सकिन्छ भनेर ल ठिकै छ, उहाँहरूलाई अझै पनि शङ्काको सुविधा दिउँ, राजपाले मान्यो अलिकति सङ्केत गर्यो भने यसलाई यतापट्टि जानै हुँदैन, अब यो बहस बन्द गर्नुपर्छ भन्न सकिँदैन? सकिन्छ, किनभने यो सामान्य अनौपचारिक आएको धारणा हो। यसमा सहमति भएर जान सजिलै देशले निकास पाउँछ भने अहिले एक खालको निकास खोजेर भोलि फेरि यसलाई परिमार्जन गर्न सकिन्छ भन्ने नै प्रधानमन्त्रीको धारणा जस्तो लाग्छ। अब अहिले कस्तो आयो भने मेजर एउटा पार्टीले लिखितै के अरे असहमति, हामीलाई पनि सैद्धान्तिक रूपले विचलन हुन्छ भन्ने आशंका भइसकेपछि प्रधानमन्त्री त्यहाँ रहने कुरो हुँदैन र आउने अबको भोलि पर्सि नै हुने चाहिँ क्याबिनेटमा यो निर्वाचन क्षेत्र पुनर्संरचना आयोग गठन गरेर जाने तयारी नै भइसकेको छ। यो मिडियाबाट चाहिँ तपाईँको हाम्रो अन्तर्वार्ता बाहिर गइराख्दासम्म त्यो आयोग गठन हुने अवस्था बनिसकेको छ। त्यसैले यसलाई विवादको विषय भन्दा पनि अब अगाडिको विषय, निर्वाचनको विषय, क्षेत्र निर्धारण विषय सोध्न र त्यसमा बहस गर्न उपयुक्त होला। प्रदीपजी, यो अब एक खालको कुरा यो बहसलाई आजको मितिबाट बन्द गर्न सकिन्छ कि भन्ने कुरा म गरिरहँदाखेरि तपाईँसँग जान्न चाहेको चाहिँ किन आयो होला? मैले दुईवटा कुरा भन्छु अनि त्यसपछि आन्सर लिन्छु। पहिलो कुरा, आजको मितिबाट
सहज रूपमा सबै कुरा जाने हो भने हामीलाई समयमा निर्वाचन गर्न गाह्रो भइरहेको छ। निर्वाचन आयोगले असार मसान्तमा कानुन दियो, अघि यहाँले भन्नु साउन 15मा हामीलाई रिपोर्ट दियो भनेर। साउन 15 आज 2 गतेको कुरा भयो साउनको, हामी भर्खर आयोग गठनको कुरा गर्दैछौँ। यसले काम गर्न कति समय लाग्छ भन्दा अस्ति रामचन्द्र पौडेलजी 2 महिना लाग्छ भन्दै हुन्थ्यो। 2 महिनालाई पनि आधी गर्ने नि 1 महिना समय लाग्ला भनेपछि हामी ढिलो भइसकेका छौँ। भने यो कहाँबाट आयो? साँच्चै कुत्सित मनसाय थियो अथवा होइन ठिकै मनसायले देशले निकास पाउँछ नि गरौँ भन्ने खालको हिसाबले आयो? दुईटा कुरा हुनसक्छ। एउटा जब हामीले यो मिश्रित प्रणालीमा प्रवेश गऱ्यौँ त्यतिन्जेलदेखि नै अघि डाक्टर साहबले भन्नुभयो जस्तो एउटा बहस त सुरु भएको छ। यो प्रणालीले मुलुकमा राजनीतिक स्थायित्व दिन्छ कि दिँदैन, बहुमतको सरकार आउँछ कि आउँदैन। यद्यपि मलाई भन्नुहुन्छ भने बहुमतको सरकार बन्नु नै राजनीतिक स्थिरताको पर्यायवाची चिज होइन। नेपाली काङ्ग्रेसको सरकार 2048 सालमा एब्सोल्युट बहुमतको थियो, 56मा पनि बहुमतको थियो, तर दुईटै सरकार दुवैचोटिको पार्लियामेन्ट असमयमा विघटन भए। त्यस कारणले बहुमत आउँदैमा एउटा पार्टीको मेजोरिटी हुँदैमा चाहिँ राजनीतिक स्थिरता हुन्छ भन्ने कुरा होइन। राजनीतिक स्थिरतासँग जोडिएका अरू धेरै अवयवहरू हुन्छन्। तर पनि एउटा बहस चाहिँ यो मिश्रित प्रणालीले ढुक्कसँग एउटै सरकार 5 वर्षसम्म चल्न नसक्ने स्थिति हुने भयो भन्ने बहस त छँदैछ। कहीँ न कहीँ त्यसका पछाडि एउटा यो हुनसक्छ। दोस्रो, अघि वर्षमानजीले भन्नुभयो जस्तो राजपालाई पनि मनाउन सकिन्छ कि भन्ने पनि आशय होला। तर राजपाको मुख्य ध्यान त उसको त प्रदेशका सीमाहरूमा हो नि त, निर्वाचन क्षेत्रको सीमामा होइन। निर्वाचन क्षेत्रको हकमा उहाँहरूको गत वर्ष पहिलो संशोधन हुनुभन्दा अगाडिको आपत्ति चाहिँ जनसङ्ख्यालाई मुख्य आधार बनाएर, अझ उहाँहरूकै भाषामा भन्दा त जनसङ्ख्यालाई नै एकमात्र आधार बनाएर निर्वाचन क्षेत्र निर्धारण हुनु पर्यो। त्यसो हुँदा तराईले चाहिँ 50% पाउनु पर्यो भन्ने थियो। त्यसलाई हामीले पहिलो संशोधन मार्फत धेरै हदसम्म सम्बोधन गऱ्यौँ। अहिले उहाँहरूले त्यो विषय उठाउनु भएको छैन। यसको अर्थ पहिलो संशोधनबाट उहाँहरू सन्तुष्ट हुनुहुन्छ। जेसुकै होस्, एउटा कुरा म जिम्मेवार नेताहरूलाई के आग्रह गर्छु भनेदेखि प्रधानमन्त्रीलाई पनि यो सन्देश पुगोस्। मुलुक यस्तो संवेदनशील र एउटा बडो असहज अवस्थाबाट गुज्रिरहेको छ। हामीसँग समय कम छ। मनसाय असलै भए पनि अनावश्यक बहसमा मुलुकलाई धकेल्नु हुँदैन। त्यसले आशंकाहरू पैदा गर्छ, दलहरू बिचमा अविश्वास पैदा गर्छ। र तेस्रो, यससँग जोडिएको अर्को महत्त्वपूर्ण प्रश्न भनेको हामीले के अहिले राजनीतिक अस्थिरताको कारक बन्ने भयो भनेर हामीले चाहिँ अवलम्बन गरेको समानुपातिक प्रणालीलाई आउट गर्न सक्छौँ त? सक्दैनौँ। किनभने महिलाहरूको, दलितहरूको, सीमान्तकृत समुदायको न्यायोचित प्रतिनिधित्वको निम्ति एउटा निश्चित अवधिसम्म हामीले एउटा प्रेफरेन्सियल व्यवहार गर्नु जरुरी छ। र त्यो व्यवहार भनेकै त्यो संवैधानिक व्यवस्था भनेकै चाहिँ समानुपातिक प्रणाली हो। त्यसो भएर अहिले समानुपातिक प्रणाली हटाउन सकिँदैन। त्यस्तो स्थितिभित्र अब कि त एउटा पार्टीले बहुमत ल्याउने गरी उसले थप मिहिनेत गर्नु पर्यो, होइन भने विचार मिल्ने समूहहरूको बिचमा एलायन्स गरेर जानु पर्यो। राजनीतिक स्थिरताको निम्ति अरू उपाय होला। तर राजनीतिक स्थिरताको नाउँमा या अरू कसैलाई एपिज गर्ने नाउँमा चाहिँ संविधानका अहिले भएका व्यवस्थाहरूलाई भत्काउँदै जान थाल्यौँ भने, अघि तपाईँले एकचोटि भन्नुभएको थियो संविधान कार्यान्वयन, यो पहिलो चरणमा त हामीले संविधानलाई अक्षरशः कार्यान्वयन गर्दै जाने, त्यसपछि मात्रै हामीलाई थाहा हुन्छ संविधान कहाँ बिजायो होइन। जुत्ताभित्र खुट्टा राखिसकेपछि मात्रै नै थाहा हुन्छ फोरो कहाँ पर्यो। जुत्ता सोकेसमा छ, तपाईँले एकचोटि पनि खुट्टा छिराउनु भएको छैन, अहिले जुत्ता फेरौँ भन्न थाल्ने हो भनेदेखि चाहिँ समस्या हुन्छ। त्यसो भएर मनसाय जेसुकै होला, यो गलत समयमा चलाइएको बहस थियो, त्यसले अनावश्यक तनाव सिर्जना गर्यो देशलाई। त्यसो भएर अहिलेदेखि नै अब तत्कालै यो विषयलाई रुल आउट गरेर निर्वाचन क्षेत्र निर्धारण आयोग अविलम्ब गठन गर्ने र उसलाई कति समय चाहिन्छ मिनिमम समय दिएर अब हामी 165 को निर्वाचन क्षेत्र यस्तो बन्छ, प्रदेश सभाका निर्वाचन क्षेत्रहरू यस्तो हुन्छन्। र यो चाहिँ अबैसँग जोडेर म एउटा पछि पनि आउला, तर एउटा म भन्छु समय कम हुने हो भने निर्वाचन आयोगलाई हामीले एउटा ध्यान आकर्षण गरौँ। प्रदेश र प्रतिनिधि सभाको चुनाव एकैचोटि गर्न सकिन्छ। स्थानीय तहको जस्तो कठिन होइन त्यो। त्यसो भएर यदि हामीलाई दुईटा चुनावको बिचमा धेरै अन्तराल नहुने भयो भन्ने हो भनेदेखि एउटै विषयमा जानुको निम्ति मुख्य दलहरूको बिचमा छलफल चलाउन सकिन्छ। यसरी जाउँ भन्ने मलाई लाग्छ। नारायणजी, अब मैले चाहिँ तपाईँसँग के लिन चाहेँ भने यसलाई यो च्याप्टरै क्लोज गरौँ, हुन्छ? 240 को कुरा अब नेपाली काङ्ग्रेस पार्टीभित्र पनि हुँदैन, कुनै दलले गर्दैन। निश्चय नै। तर सुन्नु न, तर मेरो भने जस्तै मैले धारा 84 एकचोटि भन्छु है त, संविधानको धारा 84 मा 165 निर्वाचन क्षेत्र कायम हुनेछ र 110 समानुपातिक भनेर प्रष्ट लेखिएको छ। 275 को व्यवस्थापिका के अरे प्रतिनिधि सभा हुनेछ, यसलाई पालन गरौँ न। निश्चय सुन्नु न, तर यो त्यही भनिरहँदाखेरि नि जस्तो यो उहाँले भनिहाल्नुभयो अनौपचारिक रूपमा यो अहिले समस्या समाधान गर्ने क्रममा विभिन्न खालका विकल्पमा को सन्दर्भमा एउटा यो पनि यसो हुन्छ कि भनेर एउटा कुनै आइडिया राख्नु नपाइने भन्ने कुरा हुँदैन। यो विषय त्यही मात्रै भएको भएदेखि टुङ्गिन्थ्यो। तर एकातिर निर्वाचन क्षेत्र निर्णय आयोगमा
अनावश्यक ढिलाइ हुने 2 महिना मैले त्यो टाइमलाइन भनिरहेको छु ऐन बनेको 2 महिनासम्म रोक्नुपर्ने त केही पनि कारण थिएन त्यो निर्धारण गर्न ढिलाइ हुनु अनि यतातिर यो हुनु त्यसो भए हुनाले बाख्रो हराउनु र चितुवा कराउनु जस्तो भयो अझ अर्को पनि अझ बाख्रा यो चितुवा त कहाँ करायो भने वैशाखसम्म चाहिँ यो चाहिँ एक्सटेन्ड गर्ने र यो संविधान संसद भन्ने पनि सँगसँगै आएको हुनाले यो सबैलाई चिन्ताको विषय भएको हो त्यसैले यो वैशाख पुर्याउने कुनै पनि छलफल र नियत छैन र हुनु पनि हुँदैन त्यसो गरेर यो संविधान नै असफल हुनेतिर जान्छ हाम्रो यो सिस्टम नै परिवर्तन नै असफलतिर जान्छ अप्ठ्यारो परिन्छ विगतमै के अरे सर्वोच्च अदालतले के फैसला गर्यो भने यो चाहिँ आवधिक चाहिँ जनमत लिने कुरो चाहिँ संशोधन हुन सक्दैन अरू हुन्छ यो त 5 वर्षको लागि दिएको यो 4 वर्षको लागि दिएको अनि संशोधन गरेर 1 वर्ष जनमतलाई संशोधन गर्न सकेन भनेर क्याटेगोरिकली बोलिसक्यो भने यो कसै नेताले सोचेको छ मनमा छ भने यो सोध्नु पनि हुँदैन यो संवैधानिक छैन हाम्रो परम्परा एक खालको बसिसकेको छ एक दोस्रो कुरो कस्तो भने एकदम सरल ढङ्गले अब जटिलतालाई फुकाउने ढङ्गले नै आएको जस्तो लाग्छ ल ठिक छ त्यो जसरी सुकै आओस् आयो एउटा नेसनल बहस गरे 15-20 दिन खाइसक्यो यसले हैन अर्कै किसिमको बहसमा अहिले साँच्चै भने यहाँ बसेर चुनाव कसरी एस्योरेन्स हुन्छ भन्ने छलफल गर्नुपर्ने नै 240 छलफल अब भोलि कुनै पनि हालतमा यो निर्णय हुँदैन अब राष्ट्र योपट्टि जाँदै जाँदैन भन्दिन न त यहाँले यो जाँदैन जाने ठाउँै छैन किनभने प्रतिपक्ष असहमत छ माओवादी जो मुख्य कोलिसन पार्टनर र सरकारमै त्यसले चाहिँ सैद्धान्तिक रूपले असहमत र सङ्ख्या पनि ठुलो हुने भयो यति कुरो भइसक्यो 3 पार्टी एक ठाउँमा बसिसकेपछि अलिकति जटिलता छ हेर्नुहोस् सजिलो छैन 165 मा बदल्न कुन कुन ओडामा कति मत आयो कुन पालिकामा कति आयो सबैलाई थाहा छ यो आयोगमा चाहिँ दिनदिनै घेराउ हुने अवस्था त बन्छ नै तर बुद्धिमत्तापूर्ण ढङ्गले यो जनमत हामी फेरि यो जनमत स्थानीयको जनमत हामी प्रदेश केन्द्र फरक जनमत हुन्छ भन्ने मान्दै सबैले अलिकति चाहिँ कम्प्रोमाइज गर्यो भने आयोग पनि बन्छ 165 पनि हुन्छ त्यसको दोब्बर पनि प्रदेश पनि हुन्छ र निर्वाचनतिर जान्छ त्यसमा एउटा कुरो हो निर्वाचन आयोगले पनि अलिकति केही प्राविधिक रूपले जो बोल्यो त्यसमा अलिकति चाहिँ हामी अनौपचारिक सबैले सुझाव पनि दिइरहेको कुरो हो दलहरूले एकै ठाउँ बसेर के सुझाव दिन जरुरी छन् एकैसाथ गरिदिनुहोस् अरबौं अरब खर्च पनि बचत हुन्छ नेपालको आम नेपालीहरू जनतै पुरै चाहिँ हामी अहिले 2 चरण भइसक्यो अब मधेस हुँदा 3 हामी सबै नै त्यहाँ एंगेज हुन्छौं त्यसै फेरि अर्को 2 गर्दा 5 वटा निर्वाचन यो वर्षभरि हाम्रो इकोनोमीले पनि हाम्रो समयले पनि सबै बर्बाद हुने हुँदा यो दुईटालाई एकैसाथ गरिदिनुस् अस्तिको भन्दा सजिलो छ 7 वटा ब्यालेट पेपर एकै ठाउँ त राखियो भने यो जन 4 त ब्यालेट पेपरलाई 2टा या कतिमा हुन्छ साइज गरेर गर्न सकिने एकीकृत गरेर गर्न सकिने सम्भावना छ त्यसो हुँदा यतातिर निर्वाचन आयोगले सोध्ने अवस्था बन्यो भने यसलाई फेरि हामी आयोगले पनि काम गर्न सक्छ र चुनाव पनि समयमै हुन सक्छ अब यो 240 को च्याप्टर क्लोज गर्नु हैन अब टाइमली लैजानको लागि जस्तै हाम्रो क्यालेन्डरलाई पल्टाएर हेर्ने हो भने असोज 2 गते स्थानीय तहको 2 नम्बर प्रदेशमा निर्वाचनै छ असोज 5 गते घटस्थापना छ त्यसकारण हामीसँग समय 10 साँच्चै चुनाव गर्ने नि एउटा असोजको लास्ट विक छ असोजको फर्स्ट विक र सेकेन्ड विकमा तिहार र छठ छ त्यसपछि कार्तिकको त्यसपछि कार्तिकको लास्टको 2 हप्ता हामीसँग छ भनेको असोजको लास्ट विक र कार्तिकको लास्टको 2टा हप्ता हामीसँग छ साँच्चै निर्वाचन गराउने समय हो भने त्यहाँ पुग्नको लागि अब अहिले रोडम्याप के सरकारको अथवा नेपाली काङ्ग्रेसले सत्ताको नेतृत्व गरिरहेछ कसरी जान खोजिरहेछ जो समयमा पुगोस् ठीक छ अब सबभन्दा पहिला त तपाईले भनिहाल्नुभयो कि यो जुन 240 यो विषय अब हामी कहाँ छैन काङ्ग्रेस पनि आछ नि खाली भोलि हिजो नारायण खड्का यसो भन्दै हुनुहुन्थ्यो तर पनि भयो भन्ने समाचार यो बाइट राखेर बजाउनु पर्दैन यो हाम्रो पार्टी भित्र पनि प्रवेश गरेको छैन त्यो सायद विषय पनि बन्दैन होला खाली आइहाल्यो गयो त्यो हामी सबै ढुक्क भयौँ अब अर्को कुरा के भनेदेखि अहिले पनि अब असोज 2 गतेको लागि हैन अझै पनि मधेसी दलहरूलाई राजपालाई अनबोर्ड ल्याउने प्रयास भइरहेछ हैन अब संविधान संशोधनको विषय पनि उहाँहरू पनि विभाजित हुनुहुन्छ कुन कसैले भन्नुहुन्छ हामी यो अन्य विषयहरू भयो भने पनि हामी आउँछौँ भनेर भन्नुभएको छ अब मुख्यतः सबभन्दा पहिला त यो चाहिँ प्रदेश र केन्द्रको चाहिँ निर्वाचनभन्दा पहिला त यो असोज 2 गते निर्वाचन सम्पन्न हुनु पर्यो यसको लागि अब कांग्रेस नेपाली कांग्रेस र माओवादी केन्द्र दुवैको हाम्रो प्रयास छ एमालेका साथीहरूलाई पनि यो संविधान संशोधनको विषयमा अलिकति केही सहमति गरिदिएर यसलाई अगाडि बढाउन पाइयो भनेदेखि त्यहाँ पनि स्थिरता र सबैको सहभागिता भयो भनेदेखि अनि पछि ला 2टा चाहिँ निर्वाचन गर्न पनि सजिलो हुन्छ त्यही कारण सबभन्दा पहिलो इमिडिएटली हामीले गर्नुपर्ने टास्क चाहिँ यो आश्विन 2 गतेको निर्वाचनलाई सम्पन्न गराउने हो उहाँहरूका केही मुद्दाहरूलाई सम्बोधन गरेर अगाडि बढ्ने हो त्यो सम्बोधन गर्ने क्रममा उहाँहरूको पनि अब एकत्रित विचार आयो भने जस्तो अब एक थरीले भनेका छन् अब यो झुटा मुद्दा आदि चाहिँ यो क्षतिपूर्ति आदि इत्यादि भयो भनेदेखि पनि हामी आउँछौँ भनेर भन्नुभएको छ एक थरीले हैन अर्काले चाहिँ खबरदार हामी यो संविधान संशोधन नभइकन हामी आउँदैन भनेपछि तपाईको यो भनाइबाट यो स्टेटमेन्टबाट म के बुझ
बुझौँ भने असोज 2 को निर्वाचन अझै पनि शङ्काको घेरामा छ। अझै पनि त्यसलाई हामीले प्रायोरिटीमा राखेका छौँ हैन। प्रायोरिटीमा त राख्नु, तर जुन कारणले सार्नु परेको त्यो कारणमा अझै पनि एड्रेस हुन सकेको छैन। किनकि अब अहिलेसम्म पनि उहाँहरूको मागहरू पुरा भएर हामीहरू चुनावमा आउँछौँ भनेर भनिसक्नु भएको छैन। यद्यपि उहाँहरूले चाहिँ निर्वाचन आयोगमा दर्ता त गर्नुभयो, तर दर्ता गर्नुको अर्थ हामी भाग लिनु होइन भनेर पनि भनिसक्नु भएको छ उहाँहरूले। त्यसैले सबभन्दा पहिलो टास्क यतिखेर त अब चाहिँ नेपाली काङ्ग्रेस माओवादी केन्द्रको संयुक्त सरकारको चाहिँ के भनेदेखि उहाँहरूलाई अनबोर्ड ल्याउनुको लागि प्रयासहरू अझै पनि के कसरी गर्दाखेरि हुन्छ त्यो। त्यसपछि सँगसँगै अनि अब आवश्यक पर्ने कानुनहरू निर्माण गर्नुपर्ने छ प्रदेश र सङ्घको लागि हैन। 5-6वटा कानुनहरू आवश्यक छन् अझै पनि। र मलाई लाग्छ समयको हिसाबबाट मङ्सिरको 3rd विकमा 2टा निर्वाचन समय गर्न सकिन्छ र गर्नुपर्छ। मङ्सिरको 3rd विक? हजुर। त्यो भनेको 15 भन्दा पछाडि, मङ्सिरको 20-22 तिर, त्योभन्दा अगाडिसम्म हुँदैन। निर्वाचन आयोगले भनेको कुरा चाहिँ म एकचोटि दोहोऱ्याउँ। निर्वाचन आयोगले चाहिँ के अरे कार्तिकको अन्तिम अथवा मङ्सिरको 1st विक मसँगको कुराकानीमा डाक्टर अहिरी प्रसाद यादव प्रमुख निर्वाचन आयुक्तले के भन्नु भने विजयजी अन्तिम एक्सट्रिम जाने हो भने मङ्सिर 15, त्योभन्दा उता चुनाव गर्न सकिँदैन भन्नुभएको छ। यहाँले मङ्सिरको मलाई लाग्छ अब मङ्सिर 2-4 दिन प्लस माइनस होला कि, तर मेरो भनाइ 15-20 यहीको हाराहारीमा 2टा निर्वाचन त्यसले के पनि गर्छ भनेदेखि अनि अहिले गरिराखेको काम चाहिँ के हो त सरकारको अथवा नेपाली काङ्ग्रेस तर्फबाट त्यो निर्वाचनको सुनिश्चितताको लागि? आयोगको लागि सायद मलाई लाग्छ आयोग चाँडै निर्माण भइहाल्छ होइन। अनि त्यसपछि कानुनको पनि फ्रेम भएर मलाई लाग्छ गइ पनि सक्यो होला होइन त्यो आवश्यक कानुनहरू। तर मूल कुरा यति हुँदाहुँदै पनि फेरि म जोड गर्न चाहन्छु कि आश्विन 2 गतिको निर्वाचन जुन छ होइन, तेस्रो फेजको 2 नम्बर प्रदेशमा त्यसलाई कसरी सम्पन्न गर्ने भन्ने चाहिँ त्यतापट्टि बढी केन्द्रित पनि छ। आखिर त्यो भएन भनेदेखि फेरि त्यसले अन्य 2टा चुनावलाई पनि चाहिँ प्रभावित पारिहाल्छ। त्यसैले अहिले सम्पूर्ण जोड के भनेदेखि सबै पार्टीसँग डायलग गरेर, खास गरी एमालेसँग डायलग गरेर, यद्यपि उहाँहरूको आफ्नो छ रिजर्भेसन होइन यो संविधान संशोधनको बारेमा, उहाँहरूले पनि यसमा अलिकति सकारात्मक सोच राखेर एउटा समाचार आएको थियो नि, जस्तै यो संशोधनको विषय चाहिँ अब होल्ड भयो, राजपाले पनि मानिसक्यो, काङ्ग्रेस एमाले माओवादीले पनि त्यसै गरी चाहिँ कुरा गरे, उसले मान्यो, अब 2 गतेको निर्वाचन सुनिश्चित भयो भन्ने खालको कुरा पनि मलाई लाग्दैन। अब अहिले पनि अब मैले सुनिरहेको वक्तव्य चाहिँ होइन अब केही अब मैले अहिले भनिहालेँ 6वटा पार्टी बनाएको जुन छ राजपा छ त्यहाँभित्र केही विवाद चाहिँ सुनिन्छ होइन। तर उहाँहरूको पनि एउटा कङ्क्रिट आज भोलिमा उहाँहरूको पनि एउटा चाहिँ प्रस्ताव नि, जस्तो अब महन्त ठाकुरजीको चाहिँ भनाइ हिजो वीरगन्जमा सुन्ने हो भनेदेखि एउटा भर्सन आएको छ अब यो संविधान संशोधन नभए पनि जुन चाहिँ यो खास गरेर चाहिँ यो क्षतिपूर्ति अनि झुटा मुद्दाको कुराहरू होइन अनि सहिद घोषणा गर्ने कुराहरू भयो भने पनि हामी आउँछौँ, वातावरण बनाउँछ त्यसले भनेर भन्नुभएको छ। तर सँगसँगै फेरि होइन संविधान संशोधन भएन भनेदेखि त हामी कुनै पनि हालतमा आउँदैनौँ भनेर भन्नुभएको छ। परशुरामजी यो होल्ड भएको होइन भने संविधान संशोधनको एजेन्डा अब चुनाव पछाडि भनेको थियो, अब नेकपा एमाले धोका दियो भन्ने खालको कुरा पनि छ। के भन्दा चुनाव पछाडि भनेको थियो, कहाँ नेकपा एमाले त अहिले चुनाव पछाडि भनेको त बाँकी 2टा चुनाव पछाडि पनि हो भन्यो भन्ने खालको कुरा पनि आयो होइन। यहीँ हुनुहुन्छ प्रदीप। तर मैले बुझिरहँदाखेरि त राजपा पनि वार्तामा लगभग त्यसमा नजिक पुगेको, अब यो संशोधनको एजेन्डालाई चाहिँ अहिले थाती राख्ने। अब दोस्रो चरणको निर्वाचनको तयारी चलिराख्दा यो सिद्धिसकेपछि हामी तेस्रो अगावै हामी के सकारात्मक अथवा त्यो निर्वाचनपछि हामी सकारात्मक सोध्छौँ भनेर नेकपा एमाले संस्थागत या विभिन्न ढङ्गले साथीले भन्नुभएको थियो। त्यो बारे प्रदीपजीले नै बोल्नु होला, के हो मैले यहाँ बोल्न आवश्यक धेरै ठानेन। अब जहाँसम्म यो संशोधन सम्बन्धी छ प्रमुख प्रतिपक्ष एमाले पनि सहमत हुने र यसलाई टुङ्गो गर्ने र एउटा सबै चाहिँ निर्वाचनमा सहभागी हुने वातावरण बनाउने एउटा अप्सन यो हो। दोस्रो के छ भने अब अहिले एमाले पोजिसनमा छ कि हामी यसको पक्षमा छैनौँ भनेपछि चाहिँ यसलाई मतदानमा लाने, उहाँहरू बिना 2/3 होला या असफल होला, जे हुन्छ त्यो बिहोरेर जाने, मोर्चा त्यसमा तयार हुने। तेस्रो के हो भने अब 2/3 नहुँदा एमाले तयार छैन, अरू अहिले धेरै मेहनत गरिराख्ने समय छैन, उता चुनाव छ सबैलाई भन्दा अब चाहिँ संशोधन भएन, हाम्रो माग सम्बोधन भएन, हाम्रो यो हो भनेर राजपा र मोर्चा चाहिँ चुनावमा त्यो एजेन्डा लिएर जाने। अहिलेको एजेन्डा के अरे अहिलेको चुनावमा होला या भोलिको संसद र केन्द्र र प्रदेश चुनावमा लिएर जाने। यो 3वटा विकल्प चाहिँ सरकारतर्फ उहाँहरूलाई राखिया छ। त्यसो गर्दा सामान्यतया उहाँहरू कस्तो छ भने जस्तोसुकै अवस्था होस् हामी चाहिँ मतदानमा जान्छौँ भन्ने छैन। त्यो भन्नुको अर्थ अहिले एमाले तयार नहुनु र उहाँहरू अहिले चाहिँ मतदानमा लैदिनुहोस् जस्तो परिस्थिति पनि हामी तयार छौँ नभन्नुको अर्थ सायद यो होल्ड गर्नु नै होला भन्ने नै सरकारले बुझेको अवस्था हो।
तर अब त्यसमा चाहिँ विभिन्न चाहिँ उहाँहरूका पनि आफ्ना चाहिँ पार्टीभित्र चाहिँ अन्तर्विरोधहरू पनि छन्, विभिन्न मत आइरहेका छन्। त्यसै सामान्यतया अब तेस्रो चरणको निर्वाचनतिर जाने तपाईँको बुझाइमा त्यसो भए अहिले अघि मैले नारायणजीलाई सोधेकै प्रश्न तपाईँसँग दोहोऱ्याउँछु, असोज 2 गतेको निर्वाचन अझै पनि शङ्कामा छ अथवा सुनिश्चित? शङ्कामा छैन, शङ्कामा राख्नु पनि हुँदैन। उहाँले छ भन्ने हुनुहुन्थ्यो, त्यो भएर तपाईँसँग जानिहाल्न खोजेको मैले। होइन, शङ्कामा छ भन्नुभन्दा पनि केही न केही चाहिँ हामी सबैलाई सम्बोधन जस्तै पहिलो र दोस्रो चरण जस्तै स्मुथली गयो त्यही रूपमा जाओस् भन्ने स्वाभाविक रूपमा हाम्रो पार्टीको पनि धारणा हो। हामी सरकारमा भएको हुनाले सरकार चाहिँ जिम्मेवारी पनि हो। सरकारले चाहिँ सानातिना असन्तुष्टि सहीसँग नरहोस्, सबैलाई गार्जियनसिप गर्ने, सबैलाई सहभागी गराउने। हार जित त भइरहेको छ लोकतन्त्रमा, कसको पोजिसन के हुन्छ भन्ने कुरो त भइराख्ने कुरो हो। त्यसै हाम्रो प्रयत्न त जारी रहन्छ। अहिले सामान्य यो 3वटा विकल्पहरूमा उहाँहरू मोर्चाले पनि एमालेसँग संवाद सुरु गर्ने, एमाले स्वयं पनि मोर्चासँग संवाद गर्नुको अर्थ सामान्य हेर्दा होलको अवस्थामा छ। तर यो बिचमा के प्रगतिहरू भयो भने सबैले प्रयत्न गरिरहेको छ। राजपा र एमाले बिचको संवाद अलिक घनीभूत भएको भन्ने खालका समाचारहरू बाहिर त्यो भएको हो? हामी अनौपचारिक छलफलमा छौँ। त्यसलाई हामीले कसरी अगाडि बढाइराखेका छौँ? म अघि चलिरहेको बहससँग यसलाई लिङ्कअप गर्न चाहन्छु। पहिलो कुरा, असोज 2 गते तय गरिएको प्रदेश नम्बर 2 को निर्वाचन शङ्काको घेरामा छैन। तर शर्त एउटै हो, सरकारले यसबिचमा प्ले गर्न खोजेन भने। भनेको कस्तो प्ले? भर्खरै हामीले कृष्णबहादुर महराजीलाई कोट गऱ्यौँ नि। अस्ति भएको बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चाहिँ 3टा प्रस्ताव राख्नुभयो। अघि उहाँले पनि भन्नुभयो, एक, एमाले समेत सहमत भएर संशोधन प्रस्ताव पारित गरौँ जुन सम्भावनै रहेन। दोस्रो, परिणाम जे आओस् यसलाई मतदानमा लैजाउँ, राजपा तयार स्वीकार गरेर जाउँ। तर राजपा त्यसरी बैठकमा त थिएन, तर राजपाले चाहिँ त्यो कुरा स्वीकार गर्न तयार भएको देखिएन। तेस्रो, अहिले होल्ड गरौँ। एउटा बिन्दुमा पुगिसकेपछि फेरि नयाँ कुरा ल्याइसकेपछि शङ्काको वातावरण त्यहाँनिर बन्छ, शङ्काको चाहिँ तुवालो त्यसै भनेको। म अलिकति थप भनेको तपाईँहरू पनि होल्ड भयो भन्नेमा पुगिसक्नु भएको। तर अहिले कृष्णबहादुर महरा को कुरा सुनिसकेपछि शङ्का लागेको अथवा अरू पनि केही कारण छन्? हजुर, मूल कारण त्यही हो। र दोस्रो, यी विभिन्न खालका कुराहरू जस्तो राजपासँग हामीसँग कुरा गर्दा र सबैसँग पनि कुरा गर्दाखेरि राजपाहरूले के भन्नुहुन्छ भने, ल ठिक छ, संविधान उहाँहरूका 2टा कुरा बेसिक कन्सर्न देखाउनु भएको छ, संविधान संशोधन र प्रदेश नम्बर 2 मा स्थानीय तहको सङ्ख्या थप गर्ने कुरा, जुन 2टै कुरा असम्भव देखियो। संविधान संशोधन यस कारणले असम्भव देखियो कि नेकपा एमालेको सहमति बेगर ल्याइएको त्यो संशोधन प्रस्तावमा एमाले अपनत्व लिने, त्यसलाई साथ दिने भन्ने त कुरै भएन। कन्टेन्टको हिसाबले पनि हाम्रा गम्भीर रिजर्भेसन्सहरू छँदैछन्। तर सहमतिको दायरा बढाउनु थियो भनेदेखि त एमालेसँग परामर्श गरेर ल्याउनु पर्थ्यो। एमालेसँग परामर्श नै नगरिकन 2टा दलले अथवा उहाँहरूसँग मिलेर अब पालो पालो प्रधानमन्त्री बन्नका निम्ति हिजो प्रचण्डले पनि त्यही 3 बुँदे सहमतिमा हस्ताक्षर गर्नुभयो, अहिले शेरबहादुरजीले पनि त्यसलाई रिन्यू गर्नुभयो। उहाँहरूको प्रधानमन्त्री पदको सुरक्षाको निम्ति या प्राप्तिको निम्ति गरिएको सहमति अन्तर्गत आएको कुरामा त हामी अनरसिप लिने कुरा भएन। त्यस कारणले त्यो सम्भव भएन। स्थानीय तहको सङ्ख्या थप गर्ने कुरा चाहिँ सर्वोच्च अदालतले रोक लगाइदिएको अवस्था छ। यो बाहेक उहाँहरूले के भन्नुभयो भने, बाबा केही वातावरण त दिनुहोस्। जस्तो कतिपय मृतकहरूको नाउँमा चाहिँ मृतकको परिवारमा अझै राहत पुगेको छैन भन्नुभएको छ। 51 जना त केपी ओली प्रधानमन्त्री हुँदैखेरि 10-10 लाखको दरले दिइएको थियो। बाँकी 9 जनाको उहाँहरूले कुरा गर्नुभएको छ। किन गएको छैन सरकारमा रहेका साथीहरूले भन्नु होला। हामीले जघन्य प्रकृतिका मानवाधिकार उल्लङ्घनका घटनादेखि बाहेक अरू कोही कसैलाई फसाइएको छ भने मुद्दा फिर्ता लिने कुरामा हामीले अब्जेक्सन गर्दैनौँ। जघन्य कुरामा जस्तो टिकापुरको कुरामा या अरू केही कुराहरूमा हाम्रो सिरियस कन्सर्न छ। अरू कुराहरूमा त्यस्तो केही अप्ठ्यारो परेको छ भने त्यो गरिदिनुहोस्। अब उहाँहरूलाई सजिलो होस् भनेर हामीले दल दर्ता सम्बन्धी ऐन र अनि यो निर्वाचन भनौँ न यो चुनाव चिन्हसँग सम्बन्धित विषयहरूलाई सहजीकरण गऱ्यौँ। फास्ट ट्र्याकबाटै ती 2टा ऐन संशोधन भए। ती सबै उहाँहरूलाई अनबोर्ड गर्नकै निम्ति गरिएका कुराहरू थियो। सरकारको पार्टबाट गर्नु भने यो त कानुन पास गर्ने जस्तो विषय पनि होइन, क्षतिपूर्ति जस्ता कुराहरू त्यो किन गरिरहेको छैन सरकारले? किन उहाँहरूलाई चाहिँ के भन्दाखेरि वातावरण यति हामीले गऱ्यौँ, अब संविधान संशोधन अहिले पास हुन सक्दैन, स्थानीय तहको सङ्ख्या थप्न चाहिँ सर्वोच्चले रोक लगाएको छ, यति भनेर उहाँहरूले पनि चित्त बुझाउनुहुन्थ्यो होला नि त। सरकारले गर्न सक्ने काम पनि नगरिरहेको हुनाले पनि शङ्काको घेरा बढेको हो। अब जहाँसम्म हाम्रो राजपासँगको छलफलको कुरा हो, राजपाले यसबिचमा एउटा रियलाइजेसन गर्यो। हिजो जे ढङ्गले एउटा वातावरण निर्माण गर्न खोजियो, एमालेलाई निषेध गरेर, अब अहिले सत्ताधारी दलका एउटा सिनियर नेताले भन्नुभयो एमाले मुक्त मधेसको कुरा गर्नुभयो, राजपाका नेताहरूले त धेरैले त्यस्ता कुराहरू गर्नुभयो, तर रियालिटी त्यस्तो देखिएन।
मधेसका 20 जिल्लामध्ये 11 जिल्लामा 12 जिल्लामा चुनाव हुँदाखेरि तराईका जिल्लामा मात्रै पनि एमाले पहिलो पार्टी छ। यो यथार्थलाई उहाँहरूले बोध गर्नुभयो क्या र सायद त्यसपछि छलफलहरू अनौपचारिक रूपले प्रारम्भ भएका छन्। अहिले छलफल अलिकति वातावरणलाई सहज बनाउने कुरामा मात्रै छन्, कन्टेन्टमा हाम्रा गम्भीर डिफरेन्सेसहरू छँदैछन्। ती ओभरनाइट डिफरेन्सेसहरू मेटिहाल्छन् पनि म भन्दिनँ, तर दुवै पक्षले उहाँहरूले पनि विशेष गरेर उहाँहरूले महसुस गरेको कुरा के हो भने एमालेलाई निषेध गरेर राष्ट्रिय राजनीति अगाडि बढ्दैन। हामीले पनि सकेसम्म उहाँहरूलाई साथमा लिँदा हामीले पब्लिकली पनि भनेका छौँ, तराईको हकमा भन्ने हो भने जुन ढङ्गको एउटा एक्सट्रिमिजमका विखण्डनका कतिपय प्रवृत्तिहरू देखा पर्न थालेका छन्, यो राजपा जो हिजो आन्दोलनमा साथै थियो ब्रोडर फ्रेममा भन्ने भने एउटा डेमोक्रेटिक शक्ति हो। त्यो शक्ति यद्यपि उहाँहरू आफैले कहिलेकाहीँ व्यवहारले डेमोक्रेसी र त्यो अर्को तत्त्वको बिचको रेखा उहाँहरू आफै कहिलेकाहीँ मिचमाच गर्नुहुन्छ। साँच्चै नै उहाँहरू डेमोक्रेटिक हो कि होइन भन्ने प्रश्न आफ्नै व्यवहारले उत्पन्न गर्नुहुन्छ। तर पनि हाम्रो एउटा चाहिँ बुझाइ के हो भने त्यहाँको सन्दर्भमा एउटा मध्यमार्गी शक्ति हो। त्यो शक्ति कमजोर भयो भने त्यहाँ अतिवादलाई फाइदा पुग्छ। अतिवादलाई फाइदा हुने गरी उहाँहरूलाई कमजोर गर्ने खालको कुरा गर्नु। यो निर्वाचन सहजीकरणको लागि भइरहेको वार्ता हो अथवा सरकार परिवर्तनको लागि? सरकार परिवर्तनसँग हाम्रो कुनै एजेन्डा छैन। म यहाँलाई एकदम रुल आउट गरिदिन चाहन्छु यो विषयमा। फेरि थप तपाईँले प्रति प्रश्न उहाँलाई पनि नगर्नुभए हुन्छ। ढुक्कसँग माघ 7 भित्र अब प्रतिनिधि सभाको चुनाव भएर सरकार परिवर्तनको लागि त प्रतिनिधि सभाको चुनाव भए पुग्यो। अब राष्ट्रिय सभा गठन हुन एकछिन टाइम लाग्ला। ढुक्कसँग खानुभए हुन्छ, कति दिन बाँकी रहन्छ शेरबहादुरजीलाई। उहाँहरूको आन्तरिक कचिङ्गलले केही भयो भने अब त्यसमा त हामी जिम्मेवार हुँदैनौँ। एमाले माघ 7 भन्दा अगाडि जब हामी मूल ढोकाबाटै बहुमत सहित आउँदैछौँ भने जसकेलाबाट किन छिर्नु? मैले अलिकति थप्छु। यसमा कस्तो भनेपछि एउटा कुरो अहिले स्वाभाविक रूपले एमाले पनि आखिरै राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण पार्टी नै हो। उसले अलिकति चुनावी नाफाघाटा हेरिरहेको छ, हेर्नै भयो दलले त सबै दलले। त्यसैले अहिले चाहिँ मधेसमा अलिकति मधेसीलाई क्षतिपूर्ति दिनुहोस् न। अस्ति टिकापुरमा क्षतिपूर्ति दिन चाहिँ जो चाहिँ जेन्युन सबै पक्षलाई दिन चाहिँ उहाँले त्यही एजेन्डा बनाएर जानु, टिकापुर जित्नु पनि भयो। टिकापुर त आइसक्यो, त्यो मत त फिर्ता गर्न सकिन्न। अनि त्यो चौधरीलाई दिएको त साँच्चै सबैले विरोधै गर्ने नि त। रेशम चौधरीको केस त होइन, चौधरी मात्रै होइन, धेरै पक्ष छ, त्यो सबै हेर्नु पर्यो नि त। त्यसपछि यहाँ चाहिँ जस्तै के भने त्यो मुद्दा फिर्ता लिने कुरा आयो। सरकार पनि के तयार छ के स्पष्ट छ भने गम्भीर जो प्रत्यक्ष सहभागी छ गम्भीर अपराधमा त्यसलाई छोड्न मुद्दा फिर्ता लिन तयार छैन। बाँकी गरौँ भन्दा लो यहाँ मानवाधिकारका कुरा आदि इत्यादि कुरा धेरै कुरो उहाँहरूले नै भन्नुभयो नि त, त्यो त रेकर्ड छ नि त। त्यसपछि अब अहिले त फेरि मधेसमा चुनाव गर्नु छ अथवा 2 नम्बर प्रदेशमा भने उहाँहरूले स्वाभाविक रूपले यसले लचकता अपनाउनु भएको छ। पार्टी ट्याक्टिक्स होला, यसलाई हामी अन्यथा मान्दैनौँ। जनताले कसरी लिन्छ? मैले खालि एउटा मात्रै विषय तपाईसँग क्वेशन गर्छु, रेशमको कुरा गरौँ नि त। पाउनुहोस्, म यो कुरो गर्न दिनुहोस्। त्यसो हुँदा त्यहाँ जस्तै सरकारले गर्ने मुद्दा फिर्ता प्रक्रिया पनि अगाडि गरेका छ। सबैलाई मिल्यो भने चाहिँ जस्तै धरोतीमा छुट्ने वातावरण बनोस् भन्ने पनि छ। त्यो त फेरि हामीले गर्ने कुरो त होइन। त्यसै गरी मधेसलाई ल्याउनको लागि, मोर्चालाई ल्याउनको लागि त्यो सङ्ख्या थपियो केही, त्यो सङ्ख्याको पनि उहाँहरूले विरोध गर्नुभयो। अर्कोतिर अदालतले रोकिराख्यो भन्दा यो अप्ठ्यारा छन्। त्यसै जिम्मेवार पार्टी हिसाबले यो अप्ठ्यारा अब तपाईँहरू पनि हेर्नुहोस् है। किन तपाईँहरू हिजो सरकारमा हुनुहुन्थ्यो, फेरि आउनुपर्छ। अस्ति सरकारमै हुँदै आखिरी चाहिँ कमल थापाजी लाग्नुभएकै थियो नि, केपी कमरेड चाहिँ सरकार प्रधानमन्त्री हुँदा चाहिँ त्यतिखेर ल्याउनलाई धेरै ठाउँ वार्ता भयो, प्रत्यक्ष अप्रत्यक्ष। त्यसो हुँदा अब अहिले जो सरकार छ उसले बेहोर्नै पर्ने हुन्छ। भोलि कुनै बेला आउनुपर्छ उहाँहरू। त्यसैले यसलाई राष्ट्रिय एजेन्डालाई राष्ट्रिय रूपले नै सोचौँ राष्ट्रिय पार्टीहरूले भन्ने हाम्रो अनुरोध हो। एकातिर नम्बर 1 बुदामा जान्छु। नेकपा एमाले संविधान संशोधनको विपक्षमा होइन। एमाले संविधानलाई गतिशील, परिवर्तनशील, परिमार्जनीय र परिष्करणीय दस्तावेज ठान्दछ। यसको सबभन्दा ज्वलन्त प्रमाण हो कि पहिलो संशोधन एमालेको नेतृत्वमा भयो। दोस्रो, अहिले ल्याइएको यो संशोधन प्रस्तावप्रति हामी यसको कुनै जवाफदेही लिन सक्दैनौँ। किनभने यदि स्वीकार्यताको दायरा बढाउने थियो भने एमालेलाई बाहिर राखेर संविधानको स्वीकार्यताको दायरा बढ्दैन। त्यो त एउटा एक खालको ट्रिक अन्तर्गत एमाले बाहेकको मोर्चा कसिलो बनाउने उद्देश्य अन्तर्गत ल्याइएको थियो। त्यसमा हामी जाँदैनौँ। तेस्रो, यसका केही कन्टेन्टहरू छन् जसमा हामी खुलेर छलफल अहिले राजपासँग पनि गरिरहेका छौँ। सबै अहिले सत्ताका साथीहरूसँग पनि कुराकानी गर्छौँ। चौथो, यो संशोधन प्रस्ताव फिर्ता होस्, नयाँ राउन्डबाट छलफल, स्थानीय तहको चुनाव पछि नै छलफल गरौँ। अब यस बिचमा हामी भ्याउँदैनौँ। त्यसमा 4वटा पक्ष बसौँ, एमाले, सत्तामा रहेका 2टा मेजर पार्टीहरू र संविधान संशोधन हुनुपर्छ भनेर आवाज उठाइरहेका तराईका साथीहरू। उहाँहरू एउटा पक्ष ठानौँ, अरू हामी 3टा पक्ष बसेर छलफल गरौँ। अब छलफल गर्दा उहाँहरू के भन्नुहुन्छ भने
समस्या संविधानको कन्टेन्टमा होइन, मतभेद भन्दा पनि अहिले बढी मनभेद छ। मनभेदको समस्या त वास्तवमा संविधानका धाराहरूको एमेन्डमेन्टले त गर्दैन। अरू केही कुरा छ, अलिकति अविश्वास छ, अलिकति चित्त दुखाइ छ, इतिहासको विरासतले दिएका कयौँ चिजहरू छन्। उहाँहरूले जे उठाउनुभएका विषयहरू छन्, उठाएका विषय र अहिलेको चालु संशोधन प्रस्तावको वास्तवमा मैले धेरै ठाउँमा साइनो सम्बन्ध नै देख्दिनँ। जस्तो उहाँहरूले भन्नुहुन्छ तराईको पपुलेसनको राज्यका अङ्गहरूमा चाहिँ स्वामित्व के अरे दायरा बढ्नु पर्यो, उपस्थिति बढ्नु पर्यो। त्यो कुरा अहिलेको कुनै कुराले सम्बोधन गर्छ र? जस्तो प्रशासनमा, सेनामा, पुलिसमा यदि मधेसको प्रतिनिधित्व कम छ भने अहिलेका कुनै संशोधनका प्रस्तावले त्यो दायरा बढाउँछ? बढाउँदैन। त्यस भएर समस्या एकातिर छ, संशोधन प्रस्ताव बेग्लैतिर छ जस्तो लाग्छ। त्यस भएर बसेर छलफल गरौँ। साँच्चै नै यो संविधानका कुनै आर्टिकलहरूले, कुनै सब आर्टिकलहरूले तराई मधेसमा अप्ठ्यारो पारेको छ भने बृहत्तर राष्ट्रिय हितमा हामी संशोधन गर्न तयार छौँ। त्यस कारणले यो हाम्रो क्लियर पोजिसन हो। त्यस भएर अहिले यो होल्ड राखौँ, चुनावमा जाउँ। अब यो नै यसैमाथि छलफल गर्ने जिद्दी गर्नुभयो भने सम्भव हुँदैन। किन एमाले यद्यपि हामीले संविधान संशोधनको विधेयकमा रोकटोक गरेनौँ, अझ यहाँसम्म कि हामीले हाम्रै तर्फबाट पनि 50औं संशोधन समेत परेका छन्। अब एउटा कम्प्रोमाइजको बिन्दुमा ल ती संशोधनमाथि नै बसेर छलफल गरौँ त भन्ने हो भने संविधानभित्र संसदमा एउटा व्यवस्था छ, संविधान विधेयक विशेष समिति के भन्छ, त्यो विशेष समितिमा सघन छलफल गर्न सकिन्छ। यद्यपि हामी चाहिँ यो विधेयकमा होइन, यसलाई त हामीले माथिदेखि तलसम्म नै संशोधन गर्नुपर्छ भनेका छौँ। त्यस्तो स्थितिभित्र यसलाई फिर्ता लिएर एमाले सहितको सहभागितामा, सहमतिमा अर्को संशोधन प्रस्ताव लैजाउँ यदि साँच्चै नै कहीँ कतै संशोधन गर्नुपर्ने हो भने। होइन भने जस्तो तराईका साथीहरूमा एउटा मात्रै उदाहरण भन्छु। तराईका साथीहरूसँग कुरा गर्दा हाम्रो चिन्ता यो बहुभाषिक नीतिप्रति हो। अहिलेको चाहिँ संविधानको एक्जिस्टिङ व्यवस्थाले हाम्रो बहुभाषिक नीतिलाई अवलम्बन गरेन। त्यसो भएको हुनाले चाहिँ हामीलाई हाम्रो मैथिली, भोजपुरी, अवधी भाषाले प्रमोसन पाउनु पर्यो भन्ने अहिलेको व्यवस्थाले त त्यो कुरालाई त कोही पनि छुँदैन। बरु हाम्रो आशंका घुमाउरो पाराले त्यसले हिन्दी भाषालाई सरकारी कामकाजको भाषा बनाउने ढोका खुला गर्छ भन्ने छ। त्यसो भएर उहाँहरूसँग बसेर छलफल गरौँ। मलाई लाग्छ विशेष यी अहिलेको यो बाह्य र आन्तरिक परिस्थितिको कारणबाट पेचिलो बन्दै जाँदाखेरि यो चाहिँ राजपा मधेस केन्द्रीय दलको लागि बडो ठुलो लिभरेज बार्गेनिङ टुल पनि बन्न सक्छ। किनकि यसपछिका निर्वाचनदेखि लिएर सम्पूर्ण कुराहरू छन्। त्यसैले मैले समग्रमा राजनीतिक स्थायित्व, शान्ति र समृद्धिका साथसाथै राष्ट्रिय एकता र संविधानको स्वीकार्यता र राष्ट्रिय एकतालाई हामीले अलिक लङ टर्ममा लाने हो भनेदेखि मलाई लाग्छ एमाले साथीहरूले पनि यसलाई यसमा अलिकति ओपन यसमै एउटा प्रश्न के जस्तै तपाईँले भनिरहँदाखेरि त्यसलाई धेरै ठुलो होराइजन क्रिएट गरिसक्यो। जुन किसिमको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति हुँदैछ त्यसले धेरै ठुलो होराइजन क्रिएट गर्यो। एउटा एक्सट्रिम शङ्का पनि छ होइन। अघि उहाँले त्यो सार्ने कुरा त गर्दै नगरौँ, कसैले सोचेको छ भने मनमा पनि नल्याउँ भनिसक्नुभयो। तर लङ टर्ममा हामीले संविधान कार्यान्वयन गर्न नसकिरहँदा होइन, अब भनौँ न सिधासिधी गयो भने पनि क्षेत्र निर्धारण आयोगै बन्न सकेको छ, त्यसले टाइमली कहिले रिपोर्ट दिने, कहिले चुनाव हुने भन्ने कुराहरू गर्दाखेरि हामीलाई धेरै गाह्रो छ। यो जटिलताको बिचको कोइनको अर्को पाटो छ कि छैन? हामी यो संविधान हामी अर्कै बाटोतिर होइन, अर्को बाटो होइन, अर्को बाटो होइन, बाटो यही बाटो हामीले सम्बोधन गर्नैपर्छ। हाम्रो मैले तपाईँहरू तिनजनालाई मैले 100 चोटि सोधेँ भने पनि चुनाव हुन्छ, हामीले गर्नुपर्छ त्यसको लागि होइन। मेरो मैले खालि यसलाई एउटा अर्को सिनारियो अलिक बृहत्तर सिनारियोबाट मैले एनालिसिस गर्दाखेरि चाहिँ यो बढी पेचिलो पनि बन्न सक्छ, कम्प्लेक्स पनि बन्न सक्छ, बन्दै जाँदैछ। किनकि अहिलेको मैले फेरि पनि भन्न चाहन्छु, म यसमा धेरै बोल्न चाहन्न। अहिलेको जुन अहिले जुन एउटा बाहिरीको वातावरण भइरहेको छ होइन, खास गरेर हाम्रो छिमेकी वरिपरिका जुन वातावरणले गर्दाखेरि चाहिँ हाम्रो अहिले बोर्डर एरियामा जुन खालको एउटा मुभमेन्टको कुराहरू आइरहेछन्, त्यस कारण यो पेचिलो बन्न सक्छ हेर्नुहोस् है, पेचिलो बन्न सक्छ। यसकारण हामीले अहिले यो हुन त अब उहाँहरूले भन्नुभयो यो उहाँहरूको सही कुरा हो कि एमालेलाई चाहिँ सल्लाह नगरिकन, परामर्श नगरिकन, तर पनि अब वास्तवमा भन्नुहुन्छ भने 2071 साल कार्तिक 11 गते जुन बेला हाम्रो सुशील कोइरालाजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, त्यतिखेर ओलीजी र बस्दाखेरि एउटा ड्राफ्ट ल्याएर चाहिँ कमिटीमा ल्याएर त्यो बाबुराम चाहिँ कमिटीमा ल्याएर चाहिँ प्रस्तुत भएकै हो होइन, हो करिब करिब त्यही खालको छ। तथापि उहाँ एउटा प्रतिपक्षी दल भएकोले विचार विमर्श गरेर उहाँहरूको पनि भ्यूहरू लिएर जानु पर्थ्यो, त्यहाँ केही हामीहरू चुक्यौँ होला। तथापि यो ठुलो एकदम ब्लन्डर
होइन यसलाई यही विषयमा बस्मानजी के त्यसैले म भन्नु खालि के भनेदेखि मेरो यति आग्रह कि यसलाई हामीले यो असोज 2 गते निर्वाचन गर्न सकेनौँ भनेदेखि यो सबैको लागि भारी कस्टली हुनसक्छ। त्यसैले एउटा उपाय के हुनसक्छ भनेदेखि यदि राजपासँग उहाँको डायलग चलिरहेको छ, पक्कै चलिरहेको छ भन्दाखेरि उहाँले एउटा के भन्न सक्नुहुन्छ भने ल ठिक छ त होल्डमा राखौँ, तर होल्डमा राखिसकेपछि अहिले हामीहरू 3-4 दल बसेर यसलाई निर्वाचन सम्पन्न भएपछि हामी यसलाई पेस गर्नेछौँ भनेर एउटा कमिटमेन्ट गर्दाखेरि सायद उहाँहरू अनबोर्ड आउनुहुन्छ कि त्यो पनि एउटा बाटो हुनसक्छ कि, तर उहाँहरूलाई ल्याउनै पर्छ। ल्याइएन भनेदेखि निकै ठुलै भारी कस्ट किन हाम्रो अहिले देशको पोलिटिक्सले। मैले दुईवटा मात्रै कुरो, एउटा प्रदीपजीले राख्दा चाहिँ मैले अलिकति त्यहीँनिर खण्डन गर्न खोज्नुपर्छ उहाँ भनेर कि धेरै मान्छेलाई त थाहा छ अहिलेको संविधानको संशोधनमा जसरी हामी चाहिँ संविधानमै नेपालमा बोलिने मातृभाषाहरू राष्ट्रभाषा हुन्, हामी अलरेडी व्यवस्था छ। त्यसैलाई नै अलि विस्तार रूपमा सरकारी कामकाजको देवनागरीमा नेपाली भाषामा सरकारी कामकाजको भाषा हुन्छ र साथै प्रदेशहरूले त्यहाँ बोलिने मेजर भाषाहरू गर्न सक्छ, यो छ। र यसैलाई नै सहयोग पुग्ने गरी तराई मधेसमा बोल्ने भोजपुरी होला, मैथिली होला, अरू होला, यसलाई प्रमोसन गर्ने गरी स्पष्ट गर्ने गरी त्यो आएको छ संशोधन। अनि त्यहाँनिर अलिकति हिन्दी आउने खुल्यो भन्दा यो चाहिँ एकदम अलिकति यो लेभलको लिडरले चाहिँ भन्न आशंका भनेको हिन्दी भाषा हुने जुन राजपाले राजपाले जुन मागिरहेछ नि, तराईको जस्तै भोजपुरी, अवधी हिन्दी अनि कुन राजवंशी अनेक भाषा छन्, त्यो मध्येको चाहिँ सबैले बुझ्ने हिन्दी हो, त्यस कारण हिन्दीलाई बनाऊ भन्ने कुरा राजपाबाट आयो भन्ने कुरा छ नि? छैन अहिले कहाँ छ नि त कुनै डायलगमा कुनै भनेको हुनु पऱ्यो नि त। त्यसैले यो चाहिँ त्यसै आशंका मात्रै हुन्। अब चाहिँ के अरे अङ्गीकृतलाई चाहिँ राष्ट्रपति अर्को बनाउनु खोज्यो भने हिजो त चाहिँ ठाकुरजीले होइन हाम्रो मागै होइन भनिदिनु भयो, अरू साथीले पनि भनिरहेन। त्यसैले यस्ता आशंका फैलाउने ढङ्गले शीर्ष या जिम्मेवार तहका नेताहरूले गर्नु भएन। जे स्पिरिट छ, जे लेटर र जे स्पिरिट छ त्यो अनुसार व्याख्या हुनु पर्यो। राजपाले हिन्दी भाषा मागेको छैन, कहाँ मागेको छ त, कहाँ भनेको छ त, अहिले कुन चाहिँ अहिले डायलगमा भनिरहेको छ होला, आफ्नो डकुमेन्ट कहीँ आफ्नो होला धारणाहरू, तर कुन चाहिँमा भनेको छ त? भन्दै नभनेको कुरो, सरकार कहाँ चाहिँ एउटा डायलगमा नभनेको कुरो, सरकारले नसोचेको कुरो, डकुमेन्टमा नदेखेको कुरो भन्नु राम्रो हुँदैन। अब होला आफ्नो पार्टी कमिटी कोही साथीभाइलाई भन्ने, प्रचार गर्ने, लेख्ने, शङ्का गर्ने, व्याख्या गर्ने होला, तर जिम्मेवार नेताले राम्रो सुहाउँदैन। हिन्दी भाषा मागेकै छैन र त तपाईँले त यो हिन्दीकरण गर्न खोज्यो भने त्योभन्दा अगाडि अघि डाक्टर साहबले भन्नुभयो एउटा भनाइमा बहस हुनु जरुरी छ। उहाँले सिरियस कुरा गर्नुभयो, सरकारले एउटा ठुलो ब्लन्डर गर्यो। प्रदेश नम्बर 2 को मात्रै चुनावलाई पछाडि सार्दा तपाईँलाई थाहा छ केही महिना यतापट्टि राष्ट्रिय राजनीतिमा मिडियामा पनि एउटा बहस मधेस चाहिँ कश्मीरको बाटोतिर जाँदैछ भन्ने एउटा बहस चाहिँ अब त्यो इम्पोज गरियो या कतैबाट चाहिँ इन्स्टिन्क्टले भनेको मलाई थाहा छैन। सरकारको व्यवहारले केही मान्छेहरूले खोजिरहेको थिए तराईमा बेग्लै समस्या छ, त्यो समस्याग्रस्त क्षेत्र हो, त्यहाँ सरकारका कानुनहरू अन्त जति सहज ढङ्गले इम्प्लिमेन्टेसनमा जान्छन् त्यहाँ जाँदैन, त्यो बेग्लै हो भन्ने देखाउन खोजिरहेका थिए। नोइङली अननोइङली सरकारको व्यवहारले त्यही गर्यो। मलाई सम्झना छ असार 1 गते जब सरकारले चाहिँ प्रदेश नम्बर 2 को मात्रै चुनाव सार्यो, त्यसै दिन सीके राउतको ट्विट हेर्दै थिएँ मैले। उनले अरू बेला चाहिँ हिन्दीमा या अङ्ग्रेजीमा लेख्छन्, त्यस दिन उनले नेपालीमा लेखे। नेपालीमा स्वतन्त्र मधेस राष्ट्र निर्माण त घरै बसी हुने दिशातिर पो अगाडि बढ्यो, म त असाध्यै खुसी छु। वास्तवमा प्रदेश नम्बर 2 मा मात्रै चुनाव पर सार्नु एकदमै ब्लन्डर थियो। भइ नै सक्यो, यसलाई म्यानेज गर्नुभएको हामीसँग उपाय छ नि। अब जहाँसम्म भाषाको कुरा हो, हामीसँग समय कति छ थाहा छैन मलाई। नेपालको हामीले प्रस्तावनामा नै र राज्यको चरित्रमा, राष्ट्रको परिभाषामा हरेक ठाउँ हामीले बहुजातीय बहुभाषिक कुराहरू गऱ्यौँ। त्यो बहुभाषिकतालाई हामीले दुईटा हिसाबले गऱ्यौँ। नम्बर 1 नेपालमा सरकारी कामकाजको भाषाको रूपमा नेपाली भाषालाई, दोस्रो प्रदेशमा बहुसङ्ख्यक जनताले बोल्ने एक अथवा एकभन्दा बढी भाषाहरूलाई चाहिँ प्रदेशको सरकारी कामकाजको भाषामा बनाउने कुरा त अलरेडी व्यवस्था छँदैछ। मैले धेरैचोटि राजपाका साथीहरूलाई सोधेँ, तपाईँहरूको आशय मैथिलीलाई चाहिँ प्रदेश नम्बर 2 मा मात्रै होइन देशैभरि सरकारी कामकाजको भाषा बनाउनु गरिकन हुनुपर्थ्यो भन्ने तपाईँहरूको भनाइ हो त? कुरा त त्यस्तै हो भन्नु। यो कुरा त यसले त कहीँ पनि गर्दैन। त्यहाँ त के भयो भने नेपालमा बोलिने सबै भाषालाई तपाईँले चाहिँ अनुसूचीमा राख्नुहुन्छ। पहिलो कुरा त टेक्निकल्ली के गल्ती छ भन्दाखेरि अनुसूची पनि संविधानको अङ्ग हो। तपाईँ त आफै कानुन व्यवसाय पनि हो, कानुनविद पनि हो। अनुसूची संविधानको अङ्ग हो, सरकारले अनुसूची हेरफेर गर्न मिल्दैन। टेक्निकल्ली के भयो भन्दाखेरि भाषा आयोगको सिफारिसमा सरकारले अनुसूचीमा राख्न सक्ने
भन्ने कुरा टेक्निकल्ली मिलेन। त्यो त पार्लियामेन्टको सहमति, त्यो पनि 2/3 सहमतिको आधारमा मात्रै अनुसूची पनि फेरबदल हुनसक्छ। एउटा त त्यहाँ गल्ती भयो टेक्निकल्ली। दोस्रो गल्ती चाहिँ के छ भन्दाखेरि नेपालमा बोलिने त सबै भाषा हिन्दी भाषा बोल्नेहरू पनि छन्, 1.something% छन्। त्यो पनि केही मान्छेहरूको निम्ति मातृभाषा होला। नेपालमा बोलिने सबै मातृभाषा सरकारी काम के अरे अनुसूचीमा रहने, सरकारले अनुसूचीभित्रबाट कुनै भाषालाई चाहिँ टप्प टिपेर, जस्तो जबकि प्रदेशको भाषा बन्नको लागि पनि हामीले एउटा क्वालिफिकेसन राख्यौँ। प्रदेशका जनताले, बहुसङ्ख्यक जनताले बोल्ने भाषा हुनुपर्ने, तर सरकारी कामकाजको भाषा बनाउन बहुसङ्ख्यक जनताले बोल्ने भाषा हुनु नपर्ने हो। त्यही पालबाट छिराउन खोजिएको छ। आज देखिँदैन, आइसबर्ग जस्तो यति टुप्पो चाहिँ देखिया छ, तर भित्रको मनसाय मैले धेरैचोटि कुराकानी गरेको छु। र यो विषय त्यत्तिकै सस्तो प्रोपागन्डाको निम्ति किन गर्नु छ र हिन्दी भाषाप्रति नफरत हुनुपर्ने पनि केही छैन। मैले धेरै दस्तावेजहरू हिन्दीबाट पढ्छु, हिन्दी बुझ्छु पनि, हिन्दीप्रति हाम्रो सम्मान छ, एउटा इन्रिच्ड भाषा हो। तर जतिसुकै सम्मान भए पनि हामी यहाँका मातृभाषाको कस्टमा विदेशी भाषालाई त न मेन्डेरियनलाई बनाउन सक्छौँ, न चाहिँ हामी हिन्दीलाई बनाउन सक्छौँ। यो कुरा हो। सरकारको मनसाय होइन भने भाषा सच्याउनु उहाँहरू तयार हुनु पर्यो। त्यसरी प्रदेशमा बहुसङ्ख्यक जनताले बोल्ने भाषा मध्येबाट भोलि सरकारी कामकाजको राष्ट्रिय स्तरमा पनि सरकारी कामकाजको भाषा बनाउन सकिनेछ भन्नुभयो भने एमाले 2 हात उठाएर समर्थन गर्छ। भोलि मैथिली यसका सर्टेन उहरू क्राइटेरिया पुरा गरेर नेपालको दोस्रो सरकारी कामकाजको भाषा बन्छ भने मलाई केही आपत्ति हुँदैन। त्यो त भाषा आयोगले त्यो खाले टियुआर दियो भने होइन, टियुआर छैन। भाषा आयोगले को सिफारिसमा सरकारले अनुसूचीमा राख्ने, सरकार स्वयंले अनुसूचीमा राख्ने, सरकार स्वयंले सरकारी कामकाजको भाषा बनाउने भनिसकेपछि तपाईँले भनेको कुरा स्वतः खारेज भयो डाक्टर साहब। त्यस कारणले यो मिलेन। त्यसमा यस्तो हो कि फेरि उहाँकै कुरा त्यो पनि धेरै ठुलो आशंका हो। सरकार भनेको बहुमतमा हुन्छ, र त्यहाँ नमिलेको हो भने त्यसलाई मिलाउने, त्यहाँ अलिकति हाम्रोमा पनि बहस भएको थियो। यता जस्तै सोझै चाहिँ के अरे यो संशोधन टुटहरूले पास गर्छ, अनि उता आयोगले चाहिँ सिफारिस गर्छ, सरकारले नै त्यसलाई चाहिँ सूचीमा राख्ने भनिसकेपछि अलिकति जस्तै यता चाहिँ सरकार आयोगले राख्दिने जस्तो, अनि बहुमतको सरकार जस्तो भने हाम्रोमा पनि चर्चा चलेको थियो। यसलाई टेक्निकल्ली नमिल्या हो भने त्यसलाई मिलाउन सकिन्छ। तर फेरि मैले प्रदीपजीकै कुरोमा गर्ने हो भने त अहिले काङ्ग्रेस हामी मेजोरिटीमा छौँ, मानव हिन्दी ल्याइहालेछौँ, खराब अवस्था हो अरे, उहाँहरू सरकारमा पनि हटाइदिनुहुन्छ। त्यसैले यस्तो कुरो यो धेरै शङ्का हो कि होइन, त्यसैले यो यस्तो यति सजिलो कुरो होइन भने सरकारले हटाउने र त्यो सूचीमा भएलाई ल्याउने र हटाउने भएपछि सजिलै हटाउनुहुन्छ भने त्यस्तो कुरो हो। धेरै गम्भीर विषय हो। अब मूल विषयमै आउँ। जस्तै वर्षमानजीबाटै सुरु गरेर तपाईँले भनिसक्नु भएको छ अब वैशाखमा सार्दैछन् भन्ने कुरा चाहिँ यो वाहियात हो, यसमा कहिले नसोचे पनि हुन्छ भनिसक्नु भएको छ। संविधानको बमोजिम चाहिँ अब 2टा निर्वाचनको सुनिश्चितताको मापन प्रतिशतमा गर्नु पर्ने कति हो त? के हो? कस्तो टेक्निकल्ली जानु पर्यो भने पनि, सहज रूपमा आजको मितिबाट काम भयो भने पनि हामी नपुग्ने अवस्थामा भइरहेको बेलामा बाँकी 2टा निर्वाचनको सुनिश्चितता। नेपालमा हेर्नुहोस् है, हामी सोझो अगाडि देखिने कुरोलाई कम विश्वास, पछाडि केही छ भन्ने बढी गर्छौँ। यो चाहिँ केपी ओलीजीको सरकार गिरिसकेपछि काङ्ग्रेस प्रचण्डको सरकार आयो। यो चुनाव संविधान कार्यान्वयन नगर्न, चुनाव नगर्न, सब बिठोल्न, भान्नको लागि भने हो कि होइन हामीले हो। त्यसैले चुनाव भयो। अनि फेरि के भन्यो, माओवादीले सरकार छोड्यो, काङ्ग्रेस आयो। ल हेर, अब पहिलो त गरे जेन तेन हाम्रो दबावले, अब दोस्रो दिन नगर्न भने त्यो पनि भइसक्यो। अब तेस्रोमाथि क्वेसन गरिरहेको। त्यसैले यस्तो आशंका फैलाउने काम बेठिक भइसक्यो। घटनाक्रमले पटक पटक घटनाले यतातिर नजाउँ। अब हामीले हो अप्ठ्यारो त छ नि त, संविधान कार्यान्वयन गर्न छ, असन्तुष्ट शक्तिहरू पनि छ भन्दा त बरु अप्ठ्यारो चिजलाई सजिलो, सरकारको मनोबल उठाइदिने, पार्टीहरूको मनोबल उठाउने, जनताको मनोबल, बरु चाहिँ असन्तुष्टहरूलाई पनि अलिकति फकाउने गर्नु भन्दा पनि ल हुँदैन रे भनेर हौवा फैलायो भने घटनाक्रम त्यतै जान सक्छ नि। त्यसैले संविधान कार्यान्वयन हुन्छ, संविधान कार्यान्वयन गर्नुपर्छ। यसमा अप्ठ्याराहरूलाई बिस्तारै परिमार्जन गर्दै गरौँला। यो गतिशील दस्तावेज हो एक पक्ष। अर्को, हामीले काङ्ग्रेस पार्टीलाई क्याटेगोरिकल्ली भनेका छौँ र म यो सार्वजनिक मिडियामा पनि भन्न चाहन्छु कि के अरे माघ 7 भित्र 2 तहका निर्वाचन गर्ने गरी, संविधान कार्यान्वयन गर्ने गरी हाम्रो समर्थन हो। त्यसमा यताउति संशोधन परिमार्जन खोज्नु भने हाम्रो समर्थन रहँदैन है। सबैले भने पहिलो नेपाली काङ्ग्रेसका अहिलेका प्रधान शेरबहादेव अथवा नेपाली काङ्ग्रेस सभापति शेरबहादेवप्रति यहाँहरू पूर्ण विश्वस्त छौँ। जहाँनिर त्यहाँनिर चाहिँ यो ढङ्गले नजाने सोध्नुहुन्छ, हामीले पनि हाम्रो समर्थन सोध्नुपर्ने। यो अप्रिय कुरो हो।
त्यसैले यति कुरो भनिसकेपछि भने अझै विश्वास छैन भन्नु भने बरु प्रतिपक्षले विश्वास गर्नुहुन्न भने के कसरी विश्वास दिलाउनु? विश्वास त घटनाक्रमले परिस्थितिले विश्वास भइसक्यो, कामले भइसक्यो। त्यसैले यसमा बहसै नगरौँ, निर्वाचन बरु आयोगसँग पनि सबैले रिक्वेस्ट गरौँ, एकैसाथ गरौँ। प्रदीपजी, मैले एस्योरेन्सको कुरा मात्रै लिन खोजेको, छोटोमा समय एकदमै कम छ। म सूत्रबद्ध ढङ्गले भन्छु, चुनावमा 7 भित्र हुनुपर्छ। प्रतिपक्षको हैसियतले चुनाव गराउने कुरामा सरकारलाई के सहयोग चाहियो, हामी प्रत्येक कुरा सहयोग दिन तयार छौँ। चुनाव टाइममा गर्नुहोस् भनेर प्रतिपक्षले दबाब दिनु त त्यसले त सरकारले आफ्नो स्ट्रेन्थको रूपमा लिनु पऱ्यो नि त। हामीले दबाब दिँदा उहाँहरूले अन्यथा ठान्नु भएन। कानुनहरू फटाफट पास गर्नु छ भने एमाले साथ दिन्छ। छिटो निर्वाचन क्षेत्र निर्धारण आयोग बनाउनुहोस्। अब चुनाव टाइममा हुने कि नहुने भन्ने कुराको सबभन्दा ठुलो क्रक्स चाहिँ निर्वाचन क्षेत्र निर्धारण आयोग छिटो बनेर त्यसले टाइममा काम गर्छ कि गर्दैन भन्ने कुरासँग जोडिन्छ। त्यस कारणले छिटो निर्वाचन क्षेत्र निर्धारण आयोग र छिटो प्रतिनिधि सभा र प्रदेश सभा राष्ट्रिय सभाको समेत निर्वाचनसँग जोडिएका ऐनहरू बनाउने कुरा, त्यसमा हामी एकदम सम्पूर्ण रूपले सहयोग गर्न तयार छौँ। र तेस्रो कुरा चाहिँ निर्वाचन आयोगलाई आग्रह गरौँ, समयको कन्स्टेन्टलाई हेर्दाखेरि चाहिँ प्रदेश र प्रतिनिधि सभाको चुनाव एकैचोटि गर्नु वाञ्छनीय छ। त्यस हिसाबले गर्दा हामीलाई रिस्क फ्याक्टर कम हुन्छ। मानिलिनुहोस् 15 दिन अगाडि हामीले एउटा डेट फिक्स गऱ्यौँ, केही कारणले दुर्घटना भयो भने पनि 15 दिन तपाईँसँग समय रहन्छ। अब माघको तेस्रो हप्ता अघि उहाँले भन्नुभयो, त्यो त सम्भव छ, के अरे मङ्सिरको तेस्रो हप्ता सम्भव छैन, हिमालतिर चाहिँ हिउँ पर्ने बेला भइसक्छ। कार्तिकको अन्तिम हप्ता हामीले त्यो समय राख्यौँ भनेदेखि हामीसँग 15 दिनको थप लेभरेज पनि हुन्छ। त्यसो भएको हुनाले चाहिँ यो कुरामा नेकपा एमालेको पुरा साथ रहन्छ। हामी माघ 7 भित्रै संविधानले परिकल्पना गरेको निर्वाचन भएर मुलुकले एउटा कोर्स लिएको संविधान पूर्ण रूपले कार्यान्वयन भएको देख्न चाहन्छौँ। यसको लागि प्रतिपक्षको तर्फबाट के सहयोग चाहेको हो सरकारले, उसले भन्नुहोस्, हामी सहयोग दिन तयार छौँ। चुनावको एस्योरेन्समा त तपाईँसँग दायाँ बायाँ केही कुरा अघि एउटा सिनारियो उठाउनु भएको थियो, त्यो भनेको पेचिलो। मैले पटक पटक त्यही भएर कोइनको अर्को पाटा पनि भनिदिनु हुन्छ कि भने अहिले त्यतापट्टि जाँदै माघ 7 गते एउटा चाहिँ डेडलाइन होइन संविधानको, यो भित्र हामीले सम्पन्न गर्नैपर्छ र यो साझा दायित्व पनि हो। यद्यपि सरकारमा बसेका दलहरूले त अब कानुन निर्माण गर्ने कुरामा पहिला जिम्मेवारी लिएनन्, तर यसलाई सम्पन्न गराउनेदेखि लिएर कानुन पास जस्तो उहाँले भन्नुभयो एउटा सदा सहायताका साथ होइन, जब प्रतिपक्ष सहयोग गर्न चाहन्छ भन्नुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। निश्चय नि त्यो सदा सहायताका साथ हामीले काम गर्नुपर्छ। कार्तिकमा चाहिँ म त्यति कार्तिकमा हुन्छ, कार्तिकको 12-15 हुन्छ भन्ने म त्यति आशावादी छैन, किनकि हाम्रो काम गराइयो भने यही हो। तर अर्को के भनेदेखि हाम्रो कल्चर के छ भने वी आर 11th आवर पिपल, अन्तिम घडीमा काम गर्ने मान्छे पनि भएको हुनाले हामीले त्यसलाई सम्पन्न गर्छौँ र यसमा कुनै बहानामा यो माघ 7 गतेपछि जाने कुनै बहाना पनि हुँदैन। व्यक्तिगत रूपमा अथवा पार्टीगत रूपमा कसैले केही कुरा गर्छ भने त्यसलाई भन्दा आधिकारिक यो बहसमा भएको कुरालाई मान्न सकिन्छ होला। पार्टीको एउटा जिम्मेवार व्यक्तिले माघ 7 गते भित्रको निर्वाचनको लागि मुख्य 3 दलका 3 जना नेताले यति अस्योर गराइसकेपछि अब निर्वाचन हुँदैन होला, निर्वाचनपछि के हुन्छ होला, अघि मैले पटक पटक भने कोइनको अर्को पाटोमा के छ होला भनेर खोजिराख्नतिर नलाग्नु नै बेस हुन्छ होला। तर पनि शङ्का धेरै गरिन्छ, त्यो शङ्का नगरौँ भन्ने वर्षमानजीको कुरा आएको छ र हामी पनि शङ्का नगरौँ। राजनीतिक दलहरूलाई हेरौँ, उनीहरूले विगतमा पनि गर्दै आएका हुन् र अब पनि गर्छन् भन्ने विश्वास गरौँ। तर गर्न चाहिँ जरुरी छ, समयमा निर्वाचन गरेर संविधानलाई कार्यान्वयन लैजान जरुरी नै छ। यदि यसले कुनै वितण्डा निम्त्याउँछ भने त्यो राजनीतिक दलकै लागि पनि प्रत्युत्पादक हुन जान्छ। यसकारण राजनीतिक दलहरूलाई गम्भीर बनाउने विषय हामी पटक पटक कुरा गरौँ। आजको संवादमा हामीले छलफल गरेको विषयहरूमा थप छलफल अझै आवश्यक छ, यसलाई हामी भविष्यमा निरन्तर गर्दै जानेछौँ। हस्त आजलाई नमस्ते।